हेलो एन्ड नमस्ते एभ्रिवान। सन्चै हुनुहुन्छ भन्ने आशा लिएको छु र आजको यो भिडियोमा मैले योभन्दा अघिल्लो भिडियोको सोलुसनलाई म अपलोड गर्दैछु र योभन्दा अघिल्लो भिडियोमा मैले इगल भ्यू क्वेसन्सहरूलाई राखेको थिएँ, 3D इगल भ्यू क्वेसन्सहरू राखेको थिएँ र त्यसलाई म सल्भ गर्दैछु। र यदि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा पहिलोपटक मलाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। लेट्स स्टार्ट द सोलुसन। क्वेसन नम्बर फर्स्टमा हेर्नुहोस्। क्वेसन नम्बर फर्स्टमा चाहिँ हामीलाई यो यस्तो फिगर दिएको छ र यो फिगरलाई सल्भ गर्नको लागि चाहिँ हामीले सुरुमा चाहिँ हामीले टपमा हेर्नुपर्ने हुन्छ। टप यो स्क्वायरहरूलाई हेर्नुपर्ने हुन्छ, 1 2 3। यो तीनवटा स्क्वायरलाई हामीले ड्र गर्नुपर्ने हुन्छ। यहाँ यसरी पहिलो स्क्वायर, फर्स्ट स्क्वायर हैन, त्यसपछिको यो स्क्वायर हैन, त्यसपछिको यो स्क्वायर। भनेपछि यो यस्तो बन्छ। यो फिगर चाहिँ टपबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। टपबाट हेर्दाखेरि अब तपाईँलाई आइडिया पनि आयो होला अलिअलि हैन। टपबाट हेर्दाखेरि चाहिँ यो र यो मात्र देखिने हो नि त। यो क्युबको तल पनि त एउटा क्युब छ हैन, तर यसले ढाकिन्छ नि, माथिबाट त देखिँदैन। टपबाट हेर्दाखेरि त देखिँदैन नि, यसको मुनि देखिँदैन। त्यसैले माथिबाट देखिने भनेको कुन कुन पार्ट हो त? यो पार्ट र यो पार्ट र यो पार्ट, 1 2 3। यो तीनटा पार्ट मात्र देखिने भएको हुनाले यस्तो देखिन्छ माथिबाट हेर्दाखेरि, टपबाट हेर्दाखेरि। त्यसैले हाम्रो आन्सर अप्सन चाहिँ कुन करेक्ट हुन्छ त? अप्सन बी करेक्ट हुन्छ। 2 मा हेर्नुहोस्। क्वेसन नम्बर 2 मा पनि सेम क्वेसन नम्बर 1 को जस्तै गरी हामीले सल्भ गर्नुपर्ने हुन्छ र क्वेसन नम्बर 2 मा पनि टपबाट देखिने चाहिँ कुन कुन छ त? टपबाट देखिने भनेको एउटा यो स्क्वायर देखिन्छ, अनि एउटा यो स्क्वायर देखिन्छ, अनि यो एउटा स्क्वायर देखिन्छ। भनेपछि कतिवटा स्क्वायर देखिन्छ त? 1 2 3। भनेपछि फर्स्टमा यो स्क्वायर देखिन्छ 1 हो, त्यसपछि यो स्क्वायर 2, त्यसपछिको देखिने स्क्वायर भनेको यो 3, 1 2 3। 3 वटा स्क्वायर्सहरू भिजिबल हुन्छ टपबाट हेर्दाखेरि हैन। माथिबाट यहाँबाट हेर्दाखेरि त यो र यो र यो मात्र देखिने हो नि त। भनेपछि यस्तो देखिने भयो। भनेपछि हाम्रो अप्सन चाहिँ कुन करेक्ट हुन्छ त? ए, बी र सीमा विच वान? सी इज करेक्ट। किनकि टपबाट हामीले हेर्दाखेरि चाहिँ 1 2 3 यो पार्टलाई मात्रै हेर्ने हो, 1 2 3 यो पार्टलाई है। त्यसैले हाम्रो अप्सन सी करेक्ट हुन्छ। र 3D को आइडिया जसले चाहिँ बुझ्छ राम्रोसँग, 3D को आइडिया बुझ्नेले इगल भ्यू क्वेसन मजाले सल्भ गर्छ। त्यसैले मैले इगल भ्यू क्वेसन्सहरूलाई एक्ज्याक्ट इगल भ्यू क्वेसन नदिएर मैले 3D क्वेसन्सहरू दिएको छु र एक्ज्याक्ट इगल भ्यू क्वेसन्सहरू पनि लगभग यस्तै हुन्छन् है। तर कस्तो हुन्छ भने एउटै म्याट्रिक्सभित्र डिफ्रेन्ट फिगरहरू चाहिँ इन्क्लुड गरेको हुन्छ। त्यो म छुट्टै पार्टमा म यहाँलाई चाहिँ बनाउला। र क्वेसन नम्बर 2 लाई चाहिँ यसरी सल्भ गर्नुपर्ने थियो। क्वेसन नम्बर 3 पनि क्वेसन नम्बर 1 2 जस्तै छ, यसलाई पनि त्यसै गरी सल्भ गरौँ हामी। यसको सल्भ गर्दाखेरि हामीले टपको पार्टलाई मात्रै हेर्ने हो। टपको पार्ट, टप 1 2 3 4। भनेपछि यहाँ कतिवटा स्क्वायर छ त? 4 वटा स्क्वायरहरू छ। अब यो 4 वटा स्क्वायरहरूलाई चाहिँ यही प्याटर्नमा ड्र गरौँ न हामी है, यही लाइनको प्याटर्नमा। जस्तै यो फर्स्टमा यो स्क्वायर, त्यसपछि यो देखिने यो स्क्वायर, त्यसपछि यो स्क्वायर हैन, त्यसपछि यो यतातिर गएको छ यो लाइन हैन, यतातिर गएको छ भने यसको माथि ठिक्क के छ त? अर्को स्क्वायर छ भने अर्को स्क्वायर यहाँ देखिन्छ। भनेपछि हाम्रो टपबाट हेर्दाखेरि चाहिँ टपबाट देखिने भनेको त यो र यो देखिने हो नि त टपबाट हैन, किनकि टप पार्टलाई मात्रै हेर्ने भनेको छु नि त मैले। भनेपछि यो फिगर चाहिँ टपबाट हेर्दाखेरि यस्तो देखिन्छ भने कुन अप्सनसँग मिल्दोजुल्दो छ त यो? विच वान? ए, बी, सी र डी। यो सीसँग मिल्छ। सी हो। क्वेसन नम्बर 4 अलिकति डिफिकल्ट छ हैन, तर यहाँलाई चाहिँ आइडिया आइसक्यो होला हैन। क्वेसन नम्बर 4 अलिकति डिफिकल्ट भए तापनि यसलाई पनि सजिलै त्यसै गरी सल्भ गर्न सकिन्छ। यसमा हामीले सुरुमा हेर्नुपर्ने भनेको टपलाई मात्र हेर्ने हो। टप हैन, टप पार्टलाई मात्र हेर्ने। जस्तै यो टप पार्टलाई हेर्ने, त्यसपछि यो टप पार्टलाई हेर्ने, त्यसपछि यो टप पार्टलाई हेर्ने है। भनेपछि अब यो कस्तो देखेला त? सुरुमा फर्स्टमा यो यस्तो देखेला टपबाट हेर्दाखेरि सिधा हैन, ड्र गरौँ। त्यसपछिको देखिने भनेको त्यसपछिको यसको मुनि पनि त छ नि एउटा, यहाँबाट यहाँसम्मको यो लाइन पनि त देखिन्छ नि हैन।
यो लाइन भनेको कस्तो हो त, यो हैन। त्यसपछि यो फेरि उतातिर गएको छ, यसरी यता गएको छ, फेरि यहाँनिर एउटा यसरी कट भएको छ, यो बाङमा परेको छ हैन, यो यस्तो भएको छ है। त्यसको माथि फेरि एउटा अर्को फिगर पनि आएको छ, हेर्नुहोस् त यहाँ अर्को फिगर पनि छ। भनेपछि यो फिगर चाहिँ यसको भित्र बनेको छ, यसरी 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 यो पार्ट यहाँ आयो र यसरी यसमा मिल्यो यो पार्ट। भनेपछि अब टपबाट हेर्दाखेरि देखिने भनेको कस्तो हुन्छ त, यस्तो फिगर भन्छ। भनेपछि कुनसँग मेल खायो त यो फिगरले, 1 2 3 4 मा कुनसँग मेल खान्छ, कुनसँग सिमिलर छ भनेपछि योसँग पनि छैन, 3 सँग सिमिलर छ। भने टपबाट हेर्दाखेरि चाहिँ यो फिगर चाहिँ यस्तो देखिन्छ। यो अलिकति डिफिकल्ट छ, तपाईँलाई म सजिलोको लागि भनिदिन्छु। यसको टपलाई मात्र हेर्नुहोस् कि, टपलाई हेर्नुहोस्, अनि यसलाई हेर्नुहोस्, अनि यसलाई हेर्नुहोस्, फर्स्ट सेकेन्ड थर्ड है। अलिकति ब्रड तरिकाले हेर्नुहोस् के है, यो अलि एकदम दिमाग लाउनु पर्ने हुन्छ यसमा हैन, अलिकति चलाक हुनुपर्ने हुन्छ। त्यसैले यो क्वेसनको आन्सर चाहिँ 3 हुन आउँछ। क्वेसन नम्बर 5 र क्वेसन नम्बर 3 सिमिलर छन्, एउटै छन्। त्यसैले यसको आन्सर पत्ता लगाउन यहाँलाई कुनै पनि समस्या हुँदैन होला है, किनकि हामीले अघि नै भनिसक्यौँ टपलाई मात्र हेर्ने हो। टप पार्ट भनेको फर्स्ट यो स्क्वायर, त्यसपछिको यो स्क्वायर, त्यसपछिको यो स्क्वायर हैन, त्यसपछि यो टर्न गरेको छ, यसरी टर्न गरेको छ, त्यसको टप स्क्वायर कुन छ त, यो छ। भनेपछि यो भयो हाम्रो अप्सन। कुनसँग मिल्दैछ त यो, अप्सन 4 IV सँग मिल्दैछ है, योसँग मिल्दैछ। त्यसैले यो अप्सन चाहिँ करेक्ट, दिस अप्सन इज करेक्ट। नम्बर 6 क्वेसन नम्बर 6 मा पनि यस्तो प्रकारको क्वेसन छ र यो क्वेसनमा पनि हामीले टपमै हेर्नुपर्ने हुन्छ, अरू क्वेसनलाई सल्भ गरेर जस्तै। यसको टपमा हेर्नुहोस्, टपको फर्स्ट स्क्वायर हैन, त्यसपछिको स्क्वायर कुन छ त, यो छ। भनेपछि दुईटा स्क्वायर छ हैन, 1 स्क्वायर 2 स्क्वायर यस्तो देखिन्छ माथिबाट हेर्दाखेरि है। यहाँ तल छैन भने कन्फ्युज नहोला, किनभने माथिबाट हेर्दै हुनुहुन्छ नि त। टपबाट हेर्दाखेरि त यो र यो मात्र देखिन्छ, त्यसैले कस्तो देखिन्छ त टपबाट हेर्दाखेरि यो फिगर चाहिँ यस्तो देखिन्छ। भनेपछि यो कोसँग मिल्दैछ त, यो फिगरसँग मिल्दैछ, 1 सँग, अप्सन 1 सँग मिल्दैछ। दिस वान इज करेक्ट। क्वेसन नम्बर 7 लाई पनि क्वेसन नम्बर 6 को जस्तै गरी सल्भ गरौँ। यसमा पनि हामीले टपमै हेर्नुपर्ने हुन्छ। फर्स्टमा यो छ, यो छ, यो छ, भनेपछि यसलाई सल्भ गरौँ पहिला। यो स्क्वायर, त्यसपछिको यो स्क्वायर, त्यसपछिको यो स्क्वायर। भनेपछि हाम्रो फिगर त कस्तो देखिने रहेछ टपबाट हेर्दाखेरि, यो फिगर यस्तो देखिन्छ। भनेपछि यो कुनसँग मिल्दैछ त, अप्सन 1 2 3 मा कुनसँग मिल्छ त, अप्सन 3 सँग मिल्छ। 8 क्वेसन नम्बर 8 को फिगर टपबाट हेर्दाखेरि कस्तो देखिन्छ त, यस्तो देखिन्छ, यस्तो देखिन्छ, यस्तो देखिन्छ, कस्तो देखिन्छ है। ल हेरौँ है त। सुरुमा हामी यही प्याटर्नमा जाउँ है त। फर्स्ट स्क्वायर ड्र गर्ने, त्यसपछिको यो स्क्वायर ड्र गर्ने हो, त्यसपछि यो स्क्वायर ड्र गर्ने, त्यसपछि यो स्क्वायर देखिन्छ टपबाट, यस्तो देखिन्छ यो। भनेपछि हाम्रो अप्सन त उसै पनि आईमा पनि 1 2 3 वटा, यो दुईटै अप्सन सेम छ हैन, दुईटै अप्सन सेम छ। तर यसमा चाहिँ करेक्ट चाहिँ कुन हुन्छ त, करेक्ट चाहिँ यो हुन्छ, किनभने यो घुमेको छ नि, यसरी घुमेको छ, यसरी घुमेको छ हैन, यताबाट यसरी घुमेको छ, यो पनि यताबाट यसरी घुमेको छ, यो यताबाट एल बनेको छ नि, यताबाट एल बनेको छ। त्यसैले हाम्रो अप्सन चाहिँ कुन करेक्ट हुन्छ त, यो करेक्ट हुन्छ। माथि यताबाट यो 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 स्क्वायर यता भएको भए यो अप्सन करेक्ट हुन्थ्यो, तर यो स्क्वायर चाहिँ त्यहाँ नभएर यता भएको हुनाले यो अप्सन हुनलाई चाहिँ यो स्क्वायर यता हुनुपर्छ क्या, बुझ्नुभयो नि, अनि मात्रै यो अप्सन करेक्ट हुन्छ। त्यसैले यहाँ अप्सन चाहिँ 1 करेक्ट हुन्छ। नम्बर 9 मा हेर्नुहोस्,
क्वेसन नम्बर 9 हेर्दा डिफिकल्ट भए पनि त्यति साह्रो डिफिकल्ट चाहिँ छैन, यो सजिलै छ है। ल यसलाई सल्भ गरेर हेरौँ। यसलाई पनि यसको टपको सबभन्दा पहिला टपको यो दुईवटा स्क्वायरलाई ड्र गरौँ हामी। यो दुईवटा स्क्वायरलाई फर्स्ट यो सेकेन्ड हामीले ड्र गऱ्यौँ। त्यसपछि यो स्क्वायरलाई ड्र गर्ने होइन। त्यसपछि यहाँ पनि एउटा स्क्वायर छ नि होइन। भनेपछि यो फिगर चाहिँ यस्तो बन्छ। यो फिगर क्वेसन नम्बर 9 को फिगर चाहिँ टपबाट हेर्दाखेरि यस्तो बन्छ र हाम्रो अप्सनमा पनि अप्सन 1 मा त्यो फिगर देखाएको छ। त्यसैले अप्सन 1 के हुन्छ त? करेक्ट हुन्छ। बुझ्नुभएको भएन? फर्स्ट सेकेन्ड थर्ड फोर्थ है। यो 3D फिगर बुझ्नेले चाहिँ मजाले इगल भ्यू क्वेसन चाहिँ एकदमै राम्रोसँग सल्भ गर्न सक्छ, कुनै प्रब्लम हुँदैन। क्वेसन नम्बर 10 मा हेरौँ। क्वेसन नम्बर 10 अलिकति गाह्रो छ, एकदम डिफिकल्ट पनि छैन। अलिकति यसमा दिमाग लाउन सक्नुभयो भने यहाँले मजाले सक्नुहुन्छ यसलाई पनि सल्भ गर्न। र यो क्वेसनलाई सल्भ गर्नको लागि पनि हामीले त्यसै गरी ड्र गर्नुपर्ने हुन्छ स्क्वायरहरू। र यो टपमा जुन स्क्वायरहरू छ त्यसलाई ड्र गरेर हेरौँ हामी। फर्स्टमा 1 2 3 4 5 वटा स्क्वायरहरू छ यहाँ। 1 2 3 4 5 किनभने टपबाट हेर्दाखेरि त यो पार्ट देखिने हो नि त। 1 2 3 4 5 यो माथिको व्हाइट पार्ट मात्रै भिजिबल हुने हो माथिबाट हेर्दाखेरि होइन, स्ट्रेट हेर्दाखेरि होइन, माथिबाट। त्यसपछि हामीले यो दुईवटा पार्टलाई हेरौँ, व्हाइटलाई मात्रै यो, त्यसपछि यसलाई यो। भनेपछि यो फिगर यस्तो बन्छ। अब हामी अप्सनमा हेरौँ यस्तो मिल्दोजुल्दो फिगर कुन छ त? अप्सनमा 1 पनि छ 4 पनि छ हो। 1 र 4 मा चाहिँ कुन हुन्छ त? 1 र 4 मा चाहिँ अप्सन चाहिँ 1 करेक्ट हुन्छ। किन 1 करेक्ट हुन्छ भने एल बन्न त यो एल आकार नै बनेको छ नि त होइन। तर एल आकार बन्दाखेरि चाहिँ यो यता साइडबाट बनेको छ कि होइन। यदि यो दुईवटा स्क्वायरहरू यहाँ हुन्थ्यो भने अप्सन 4 करेक्ट हुन्थ्यो। यो दुईवटा स्क्वायर यहाँ हुन्थ्यो भने अप्सन 4 करेक्ट हुन्थ्यो। तर यो दुईवटा स्क्वायर यता भएको हुनाले अप्सन 1 करेक्ट हुन्छ। हजुरहरूले यो सबै क्वेसन्सहरू बुझ्नुभएको होला। र मैले यहाँलाई चाहिँ पहिला नै भनेअनुसार यो 3D क्वेसन्सहरू यस्तै प्रकारको नसोध्ने भए पनि फ्रेन्च फरेन रिजनमा चाहिँ अलिक छुट्टै प्रकारको क्वेसनहरू सोध्छ। र जसले 3D को आइडिया राम्रोसँग बुझ्न सक्छ उसले यो इगल भ्यू क्वेसनलाई राम्रोसँग सल्भ गर्न सक्छ भन्दै मैले आजको भिडियोलाई यहीँ अन्त गर्छु। र आगामी दिनमा आउने भिडियोहरू यहाँले देखिसक्नु भएको छ स्क्रिनमा। तबसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते।